नमस्कार म सुमित्रा यहाँहरु सबैलाई हार्दिक स्वागत छ च्यानल विथ सुमिमा यो जाडोको मौसममा तातो तातो थुक्पा पिरो चटनी र मोमो कसलाई मन पर्दैन र आज मैले यहाँ आटाको थुक्पा बनाउँदै छु यस सिजनमा पाउने सबै सब्जीहरुलाई लिएर यहाँ बन्दकोपी काट्दै छु यहाँ प्याज लिएको छु यदि प्याज खानु हुन्न भने स्किप गर्दा हुन्छ धेरै जसो नानीहरूले सब्जीहरू खान खोज्दैनन् उनीहरूको लागि यसरी सबै सब्जीहरू मिसाएर सुप बनाएर थुक्पा बनाउँदा स्वास्थ्यको लागि पनि राम्रो हुनका साथमा यो जाडो दिनमा शरीरलाई पनि गरम राख्छ यहाँ मैले फुलकोपी पनि लिएको छु मसिनो गरेर खोर्सानी प्याजको पत्ता गाजर मटर र अब यो बनाउने तरिका पनि साह्रै सजिलो छ छिट्टो र मिठो स्वादिष्ट हुन्छ थुक्पा यहाँ मैले भाँडा तातो बनाएर ठुलो चम्चाको एक चम्चा तेल लिएको छु मस्टर्ड ओइल तपाईँले रिफाइन पनि लिन सक्नुहुन्छ यहाँ तेल तातो भइसकेपछि यो मिसेको सब्जीलाई राखिदिने यसलाई एकैछिन चलाइदिने र हामी धेरै जसो सुप बनाउँदा हर्दी हाल्ने गर्दैनौँ र यहाँ यो हर्दी मैले सानो चम्चाको एक चम्चा लिएको छु यो चाहिँ अप्सनल हो है दुई चम्चा आधा नुन लिएको छु यहाँ सुपको लागि पनि त्यसैले गर्दा बढी लिएको यहाँ मैले सानो चम्चाको एक चम्चा सोया सस पनि लिएको छु सोया ससले सुपको स्वाद साह्रै बढाइदिन्छ र यो सबै सब्जीलाई मजाले चलाएर एकैछिन पकाउनुपर्छ छोपेर यदि रातिको डिनरमा सब्जी रोटी खानु हुँदैछ र बनाउनु झन्झट लाग्यो भने यसरी गर्दै सब्जी बनाएर सुप लाउनुहोस् त्यसपछि रोटीलाई काटेर यसरी आटा थुक्पा बनाएर खानुहोस् मजा आउँछ र यहाँ मैले आटा मुसेर राखेको थिएँ यसलाई मैले सानो चम्चाको एक चम्चा रिफाइन अलिकति नुन र तातो पानीले मजाले मिसाएर मुसेर राखेको हो र यहाँ मैले आटाको रोटी जसरी बनाउँछु त्यसरी नै बनाउँदैछु डल्ला यसरी छुट्याएर राखिदिने र अब यो डल्लालाई रोटीको सेपमा बेलिदिने यो च्यानल यदि पहिलोचोटि हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनुहोला र यो भिडियो यदि मन पर्यो या तपाईँहरूलाई काम लाग्छ भने लाइक त गरिदिनु है हुन्छ होला सेयर पनि गरिदिनु होला यसरी मसिनो गरेर नुडल्सको सेपमा काटिदिने र यो काटिसकेपछि यसलाई दुई भाग गरेर यसरी काटिदिने अब यसमाथि आटाको धुलो छर्किएर यो काटिएको आटालाई मिसाइदिने जसमा एकअर्कामा नटाँसियोस् भनेर यसरी धेरै रोटीहरूलाई काटेर मैले यहाँ तयार बनाइसकेको छु यसरी आटा काटेर राख्दा चाहिँ अलिअलि आटा मिसाइदिनुपर्छ धुलो अब सब्जीलाई चेक गरौँ यहाँ सुपको लागि हामीलाई उम्लेकै पानी चाहिन्छ मैले ठुलो मगको तिन मग पानी लिएको छु र अहिले आटा पाक्नको लागि पनि धेरै नै पानी चाहिन्छ र यो आटा काटेर आटाको धुलो छरेर राखेको थिएँ अब यो उम्लेको सुपमाथि यसरी राखिदिने
अब सबै आटालाई राखिसकेपछि मजाले चलाइदिएर यसलाई छोपेर 10 देखि 12 मिनेट सम्म यसलाई पाक्नको लागि छोडिदिनु पर्छ तस देखि 12 मिनेट पाकिसकेपछि यसलाई निकालेर हेर्नुस् यदि तपाईलाई अलिक बढी मात्रामा सुप चाहिन्छ भने तातो पानी मिसाइदिँदा हुन्छ अन्तिममा यहाँ मैले अदुवालाई कोरेर यसरी मिसाइदिँदै छु अब यो मिसाको पछि एकैछिन चलाएर ग्यासलाई बन्द गरिदिँदा हुन्छ यहाँ मेरो आटा थुक्पा तयार भइसक्यो र आज यो आटा थुक्पा मैले एक जनालाई खुवाउने गरेर बनाएको र मेरो घरमा गेस्ट हुनुहुन्छ उहाँको फेभरेट हो यो आटा थुक्पा र यो आटा थुक्पा मैले पिरो टमाटर लसुन डालेको सँगको चटनी सँग यसरी रेडी गरेको छु मन पर्छ नि तिमीलाई तातो छ नि सेलाउन्जेल सम्म तिमी हामीलाई एउटा गीत सुनाइदेऊ धन्यवाद भाइलाई मिठो इङ्ग्लिस गीत सुनायो हुन्छ यसरी नै म्यागीको बदलीमा नानीहरूलाई आटाको थुक्पा सब्जीहरू सबै मिसाएर बनाएर खुवाउँदा भुँडी पनि दुख्दैन र स्वास्थ्य पनि राम्रो हुन्छ र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबै श्रोतागणलाई सुमित्राको तर्फबाट धेरै धेरै धन्यवाद छ यसरी नै मलाई सपोर्ट र माया दिँदै गर्नुहोस् फेरि पनि अरू भिडियोहरूमा धेरै प्रकारको एपिसोडहरू लिएर उपस्थित रहनेछु तब सुम्बकको लागि सुमित्रालाई बिदा दिनुहोस् फेरि भेटौँला धन्यवाद